दिस भिडियो इज नट जस्ट अबाउट कि लाइक हुन्छ नि मैले इन्टेलिजेन्सको बारेमा मात्र भनेको म त्यसकैमा मात्र फोकस भएको इट गिभ्स यु अ सेन्स अफ रियलाइजेसन्स द्याट इज वाट इज इम्पोर्टेन्ट इन द लाइफ र कसरी एउटा फस्फोरस लाइफ र ब्युटिफुल लाइफ जिउन सकिन्छ भन्ने कुरा मात्र देखाउन खोजेको मैले यसमा इट्स नट अबाउट कि एचिभिङ कार्स इट्स नट अबाउट कि डुइङ समथिङ इट्स नट अबाउट कि लाइक मोटिभेसन इट्स नट अबाउट कि लाइक म्याजिक इट्स ओन्ली द वर्क एन्ड द वर्क विल प्रोभाइड यु द इन्टेलिजेन्स हेर जो मान्छे हामी मान्छेहरू यो कुरामा त्यो कुरामा भट्किरहेको छौँ त्यो कुरामा यो कुरामा भट्किरहेको छु हेर र जति मैले यसमा कुरा गरेको छु नि इट इज जस्ट अ स्मल फ्र्याक्सन्स वी क्यान टक अबाउट दिस इन 2 आवर 3 आवर होइन जसमा चाहिँ मलाई एकदम म्याजिकली टक गर्न मन छ कि बट राइट नाउ दिस इन्फर्मेसन इज जति मैले भनेको छु जति मैले देखाएको छु यसमा होइन द्याट इज म्याटरेबल भन्छु मैले चाहिँ वर्कमा फोकस गर्नुपर्छ ब्यालेन्समा फोकस गर्नुपर्छ भन्ने कुरा चाहिँ एन्ड द रेस्ट अफ द भिडियो यु विल वाच हामीले पहिला सुरु एउटा क्वेसन्स गर्छौँ कि होइन लाइक पहिला सुरु एउटा क्वेसन्स गर्छौँ कि वाइ द इन्टेलिजेन्स इज नेसेसरी भनेर इन्टेलिजेन्स किन नेसेसरी छ भन्ने कुरा चाहिँ हामीले क्वेसन गर्छौँ र यसमा हामीले के डिस्कस गर्छौँ भन्दाखेरि चाहिँ इन्टेलिजेन्स किन नेसेसरी छ र अर्को कुरा यसको हामीले इन्ट्रोडक्सन्स गर्छौँ लाइक वाइ वाट इज द इन्टेलिजेन्स इन्टेलिजेन्स भनेको के हो त होइन लाइक कसैलाई जित्नु इन्टेलिजेन्स हो कि कसैलाई विन कसैले हराउनु इन्टेलिजेन्स हो कि होइन बिस्तारै जानु इन्टेलिजेन्स हो कि फास्टर जानु इन्टेलिजेन्स हो कि होइन लाइक इन द टर्म अफ द डेफिनेसन अफ लाइफमा लाइफको बेसिसमा चाहिँ इन्टेलिजेन्सलाई चाहिँ हामीले कसरी डिफाइन गर्नुपर्छ र कसरी यसको यसरी हिँड्नुपर्छ भन्ने कुरा चाहिँ मैले गर्छौँ अर्को चाहिँ हामीले पोइन्टको कुरा गर्छौँ होइन लाइक मेबी द इन्टेलिजेन्स इज द रेट अफ लर्निङ हो कि त्यो त्यस्तो यस्तो पोइन्टको कुरा गर्छौँ र मेरो एक्सपिरियन्सको कुरा गर्छौँ मैले कसरी लिन्छु त इन्टेलिजेन्सलाई र त्यो इन्टेलिजेन्समा मैले लगेर चाहिँ मैले कुन कुन कुरामा चाहिँ मैले के कुरा एसेम्बल गराएको छु त त्यो एट्रिब्युट्सहरू कसले गरेको छ त र हामीले लास्टमा समरीको कुरा गर्छौँ र हामीले सोसाइटीको चाहिँ प्रब्लम्सको डिफाइनमा प्रब्लम्सको बारेमा चाहिँ हामीले कुरा गर्छौँ अब हेरौँ फर्स्टमा के आउँछ त भन्दाखेरि चाहिँ यसको डिफिनेसन्स इन्टेलिजेन्स भन्ने बित्तिकै के आउँछ त भन्दाखेरि चाहिँ कुनै मान्छे त खतरा छ कुनै मान्छे त इन्टेलिजेन्स छ कसै मान्छेले यस्तै बवाल गरिरहेको छ यो सबै के हो त भन्दाखेरि चाहिँ इन्टेलिजेन्स भनेको रेट अफ लर्निङ हो कि एलेक्स हर्मोजीले पनि ठ्याक्कै यही भन्नुहुन्छ कि लाइक रेट अफ लर्निङ हो क्या इन्टेलिजेन्स भनेको सो वाट डज द रेट अफ लर्निङ मिन्स रेट अफ लर्निङ भनेको के हो त रेट अफ लर्निङ भनेको के हो त कुनै पनि मान्छेले एउटा एटेन्सन चाहिँ के गरिरहेको छ त भन्दाखेरि चाहिँ आफ्नो सर्टेन कुरामा दिइरहेको छ र त्यो सर्टेन एटेन्सन्स दिइरहेको कारणले गर्दा त्यसले त्यसबाट रिवार्ड पाउने चाहिँ के हो त भन्दाखेरि चाहिँ रेट अफ लर्निङ हो कि लेट अस सपोज मैले यो भिडियो गराउँदै गर्दाखेरि चाहिँ मैले यसबाट चाहिँ मैले कति कुराहरू चाहिँ एट्रिब्युट कलेक्ट गर्न सक्छु होला अथवा कुनै पनि मान्छे जसले चाहिँ फुटबल खेलिरहेको छ सर्टेन बुक पढिरहेको छ भने त्यो बुक पढ्दाखेरि चाहिँ त्यसले सर्टेन एट्रिब्युट कलेक्ट गर्छ होला कि त्यसले सर्टेन केही पोइन्ट्सहरू त्यसबाट त्यो बुकबाट थुत्छ होला कि त्यसलाई नै के भन्छ त भन्दाखेरि चाहिँ इन्टेलिजेन्स भन्छ क्या त्यसलाई नै के भन्छ भन्दाखेरि त्यो लर्निङलाई नै के भन्छ त इन्टेलिजेन्स भनेर भनेको छ सो यो बेसिकली के गर्छ त भन्दाखेरि चाहिँ सर्टेन कुरा चाहिँ जसले चाहिँ तिमीलाई हेल्पफुल गराउँछ त सर्टेन कुरा जसले चाहिँ तिमीलाई हेल्पफुल गराउँछ त्यो किन हेल्पफुल हुन्छ त कुनै पनि कुरा किन हेल्पफुल हुन्छ त भन्दाखेरि चाहिँ बिकज यु इज ट्राइङ टु सल्भ द्याट प्रब्लम्स होइन सो बेसिकली कहाँबाट आउँछ त्यो स्टक भनेर त प्रब्लम्सबाट आउँछ क्या सो मैले चाहिँ कसरी लिन्छु भन्दाखेरि चाहिँ वाट माई एक्सपिरियन्स इज भन्दाखेरि चाहिँ जो मान्छेले चाहिँ एक्सट्रिमली प्रब्लम छ जो मान्छेलाई चाहिँ एक्सट्रिमली प्रब्लम छ त्यसले मात्रै इन्टेलिजेन्स क्रेभ गर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ सो अर्को कुरा चाहिँ अब जो मान्छेसँग इन्टेलिजेन्स छ जो मान्छेलाई केही पनि पर्वाह छैन भने चाहिँ त्यो मान्छेले गेन गर्दा भन्नु खोजेको होइन बट सिम्पली के गरौँ भन्दाखेरि चाहिँ दोज हु हेभ द प्रब्लम्स र त्योसँग त्यो प्रब्लम्स हुँदाखेरि चाहिँ ल मैले यसलाई सल्भ गर्नुपर्छ आई हेभ दिस थिङ्स मलाई यो प्रब्लम छ लाइक यसलाई कसरी हेर्ने भन्ने कुरा जो मान्छेले ट्राइङ गरिरहेको छ ही विल अलवेज लर्न द्याट थिङ्स कि सो पहिलो सुरु त यो कुरा बुझौँ कि लाइक यो भनेको चाहिँ इन्टेलिजेन्स भनेको के हो अब पोइन्टको कुरा गर्दाखेरि चाहिँ के हो त लाइक हुन्छ नि इन्टेलिजेन्स भनेको चाहिँ के हो त लाइक आई हेभ रिटन समथिङ्स हियर होइन कि इन्टेलिजेन्स भनेको चाहिँ के हो त लाइक तिमी एकदम छिटो जानुलाई इन्टेलिजेन्स भन्छ त बट यो पनि सब्जेक्टिभ क्वेसन हो कि लाइक तिमी छिटो जानु भनेको चाहिँ छिटै जानु कुनै कुरामा राम्रो पनि हुनसक्छ कुनै कुरामा नराम्रो पनि हुनसक्छ के इन्टेलिजेन्स भनेको छिटो जानु हो त बट वेन आइम टकिङ अबाउट द लाइफ वेन आइम टकिङ अबाउट द
लाइफलाई कसरी हेर्नुपर्छ, लाइफले कसरी सहज गराउनुपर्छ हैन, तिमीले कुन ठाउँमा कसरी बोल्नुपर्छ भन्ने कुरा चाहिँ मैले चाहिँ यो दिन खोजेको. सो आइ एम नट गुड एट द्याट थिङ्स अल्सो हैन, एभ्रीबडी इज लर्निङ अल्सो द्याट थिङ, बट वाट माई एक्सपिरियन्स क्यान टिच सम वान भन्ने कुरा चाहिँ मैले एक्सप्लेन गर्न खोजिरहेको छ. अथवा तिमीले क्ल्यारिटी हो कि, अथवा तिमीले फाइनेन्सियली एचिभ गर्नु चाहिँ क्ल्यारिटी हो कि, के भन्छ अरे इन्टेलिजेन्स हो कि, लाइक वाट द इन्टेलिजेन्स इज डिफाइन्ड इज सबैको आफ्नो पर्सपेक्टिभ छ. बट वाट इन्टेलिजेन्स डिफाइन्ड एकोर्डिङ टु द गीताको रूपमा, भागवत गीताको रूपमा, अथवा कुनै पनि एउटा वेस्टर्न फिलोसोफर छन् हैन, अथवा कुनै पनि एउटा स्टोइक फिलोसोफर छन् हैन. सो वाट डज द इन्टेलिजेन्स डिफाइन्ड इज भन्दाखेरि चाहिँ इन्टेलिजेन्स भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ इट्स अबाउट ब्यालेन्स. कुनै कुराको पनि ब्यालेन्स गराउनलाई चाहिँ इन्टेलिजेन्स भन्छ. सो प्रब्लम सल्भिङको कुरा एउटा पार्ट भयो, ब्यालेन्सिङको कुरा एउटा पार्ट भयो, बट वान अफ द मोस्ट डिफिकल्ट थिङ इज लाइक अ ब्यालेन्सिङ के. सो ब्यालेन्सिङको लागि के गर्नुपर्छ त भन्दाखेरि चाहिँ यु निड टु तिमीले आफ्नो एटेन्सन्सहरू चाहिँ हरेक कुरामा चाहिँ डिस्ट्रिब्युट राम्रोसँग गर्नु हो क्या. र त्यो राम्रोसँग डिस्ट्रिब्युट गर्नु मान्छेले किन गर्न सक्दैन त, मान्छेले किन चाहिँ इन्टेलिजेन्सलाई चाहिँ सर्टेन कुरामा चाहिँ यो कुरामा चाहिँ राख्छु म, त्यो कुरामा राख्छु मैले, यो कुरामा राख्छु मैले, त्यो कुरामा राख्छु भन्न सक्दैन किन त भन्दाखेरि बिकज हि इज डेफिनेटली डिजायर्ड, हि इज डेफिनेटली एट्याच्ड विथ समथिङ, इज डेफिनेटली डिजायर समथिङ फ्रम द इन्टरनल्ली, जुन चाहिँ ऊ चाहिँ सेल्फलेसली ऊ चाहिँ त्यो कुरामा चाहिँ एकदम बाध्य भएको छ क्या. सो द्याट्स वाइ हि इज नट एबल टु डु समथिङ द्याट थिङ्स. लेट सपोज आई वान्ट टु डु एक्सर्साइज, मलाई एक्सर्साइज गर्न मन छ भने, आई विल नट थिङ्क अबाउट एनी अदर थिङ नि त, कि म एक्सर्साइज मात्र गर्छु भनेर, लाइक आई विल नट थिङ्क अफ एनिथिङ के, जसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ अरू चिजहरूलाई चाहिँ मैले सोचेर बस्छु. इफ कसैलाई मोमो खान मन लागिरहेको छ भने हामी मोमोको बारेमा मात्र सोच्छौँ कि. सो इन्टेलिजेन्स भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ एकोर्डिङ टु द पोइन्टमा चाहिँ यु ट्राई टु ब्यालेन्स आउट द थिङ्स. र त्यो ब्यालेन्स कसरी राख्ने त भन्दाखेरि चाहिँ बाई फोकसिङ अन योर प्रायोरिटी. र त्यो प्रायोरिटी कसरी डिफाइन हुन्छ त भन्दाखेरि चाहिँ तिमीसँग के कमी भएको छ, र तिमीले के डिजायर गर्न चाहन्छौ भन्ने कुराले डिफाइन गर्छ. सो हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ when you कन्ट्रोल यु डिजायर, जब तिम्रो आफ्नो डिजायरलाई नै कन्ट्रोल गरिरहेको छौ, अथवा इट्स नट अबाउट कन्ट्रोलिङ, यसरी नहेर कि लाइक कन्ट्रोलिङ भन्दाखेरि चाहिँ लाइक इट गिभ्स अ सेन्स अफ कि लाइक कन्ट्रोल गर्ने यार त्यसरी त कहाँ हुन्छ, लङ लास्टिङ जाँदैन भन्ने कुरा हुन्छ. कसरी हेर भन्दाखेरि चाहिँ डिजायर के हुन्छ त भन्दाखेरि तिमीले नेगेटिभ कुरामा पनि खर्च गर्न सक्छौ, पोजिटिभ कुरामा पनि खर्च हुन्छ. बट लाइफमा फस्फोरस कसले दिइरहेको हुन्छ त भन्दाखेरि चाहिँ when you ट्रुली जुन इनर्जी छ तिम्रो त्यसलाई चाहिँ राइट कुरामा खर्च गर्यो भने चाहिँ बल्ल त्यसले एउटा चाहिँ दिन्छ तिमीलाई इन्टेलिजेन्स दिन्छ. हेर कोही मान्छेले स्मोकिङ खाइरहेको छ भने त्यसले के गर्न सक्छ त भन्दाखेरि चाहिँ कसरी चुरोट खाने, कस्तो चुरोट खाँदाखेरि ठिक हुन्छ होला, he will collect all the attributes के. बट when someone is doing the meditations, when someone is doing the yoga, कसैले योगा गरिरहेको छ, कसैले केही इन्फर्मेसन्स पढिरहेको छ, के बुक पढिरहेको छ भने he will collect that things कि लाइक कसरी बुक पढ्नुपर्छ त, कसरी बुक पढ्यो भने राम्रो हुन्छ त. अनि यो कुरा चाहिँ त्यही हो क्या. सो इन्टेलिजेन्स भन्ने कुरा चाहिँ हरेक कुरामा जुन इनर्जी तिमीले चाहिँ प्रोभाइड गर्छौ, जुन कुरामा खर्च गर्ने भन्ने कुरा प्रोभाइड गर्छौ, त्यो कुरा नै तिमीमा आउने हो. र त्यो कुरामा तिमी आउने हो, र ढिलो चाँडो भन्ने कुरा चाहिँ अलग छ, त्यो कुरा चाहिँ आउँछ. सो लाइफमा चाहिँ मैले के वाट इज द लाइफ, the main meaning of the life is like everyone has the different definitions of life. Someone says like I want to do something, I want to achieve something. Someone says like I wanted to go to a temple भनेर भन्छन्, यो टेम्पलमा जान मन लाग्छ, मेरो जीवन सफल हुन्छ भनेर भन्छन्. Someone says I have to work too much भनेर भनेको. इट इज डिफ्रेन्ट पर्सपेक्टिभ. हेर हरेक एउटा डिफ्रेन्ट पर्सपेक्टिभ छ. बट लाइफमा फस्फोरस त्यसले ल्याउँछ जसले चाहिँ ब्यालेन्स ल्याउन सक्छ. र ब्यालेन्स ल्याउनको लागि के गर्नुपर्छ त भन्दाखेरि वी निड टु क्रेभ फर द इन्टेलिजेन्स. र त्यो इन्टेलिजेन्स कसरी आउँछ भन्दाखेरि जब तिमीले राइट कुरामा एटेन्सन्स दिन्छौ तब बल्ल आउँछ. सो हियर इज द मेन एक्सपिरियन्स. मेरो आफ्नो एक्सपिरियन्स भनेको के हो त. सो ओभरअल यो कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले के बोल्छौँ भन्दा चाहिँ लाइफमा ब्यालेन्स ल्याउनको लागि चाहिँ के हुन्छ त इन्टेलिजेन्स इज नेसेसरी होइन. अब जस्तै एउटा कुरा के गर्नु पर्दा भन्दाखेरि चाहिँ लाइक मेरै इक्जाम्पल लिँदाखेरि चाहिँ आई वाज नट अ गाइड हु इज फुल्ली अन्डरस्ट्यान्डेबल. आई वाज नट अ गाई हु इज टोटल्ली लाइक हुन्छ नि यो कुरा नि बुझ्ने त्यो कुरा नि बुझ्ने होइन. स्टिल आम नट मैले कति कुराहरू बुझ्दिनँ होला. तर
वाट आई कलेक्ट सम एक्सपिरियन्स इज भन्दाखेरि चाहिँ जसरी कसैले अति उपदेश दिइरहेको छ, कसैले चाहिँ के गरिरहेको छ भन्दाखेरि चाहिँ अब तिमीलाई सर्टेन कुरा सिकाइरहेको छ भने लर्न द्याट थिङ्स बट इट डजन्ट मिन कि लाइक हुन्छ नि त्यसको कुरा बकवासै हो भनेर, बिकज इट गिभ्स अ सेन्स कि द्याट लाइक हुन्छ नि त्यसको कुरा नि लिनुपर्छ हामीले। अनि त्यो कुरा लिइसकेपछि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि त्यसमा चाहिँ हामीले इन्टरनली खोज्नुपर्छ कि इज दिस द प्रायोरिटी भनेर, डज दिस मेक्स द लाइफ गुड भनेर आफू निस्वार्थ भएर चाहिँ लाइक सोच्नुपर्छ कि लाइक यसले चाहिँ के दिन्छ त, प्रोभाइड गर्छ त, के यसले त के भन्छ लाइफलाई अघि बढाउन हेल्प गर्छ भन्ने कुरा चाहिँ सोच्नुपर्छ। किन भन्दाखेरि चाहिँ एट द एन्डमा चाहिँ वी फल इन समथिङ नेगेटिभ ट्र्यापमा, वी फल इन पोजिटिभ ट्र्यापमा, बट रियल मिनिङ अफ दि रियल मिनिङ भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ लाइफमा यु किप अ ब्यालेन्स, र त्यो ब्यालेन्सको लागि चाहिँ के गर्छ इन्टेलिजेन्स इज नेसेसरी भन्ने कुरा आउँछ। जस्तै वाट माई एक्सपिरियन्स टिचेस है त, जस्तै एक्सर्साइजमा मैले डुइङ सो मच एक्सर्साइज इन द डेकेडमा एक्सर्साइज गर्दाखेरि चाहिँ मैले पनि सम अफ दि एट्रिब्युट्सहरू कलेक्ट गरेको छु। त्यो सम अफ दि एट्रिब्युट्सले गर्दाखेरि चाहिँ मलाई चाहिँ लाइफ जिउन चाहिँ सस्टेन हुन्छ, द्याट इज द इन्टेलिजेन्स हेर। बिकज इन्टेलिजेन्स भनेको 1-2 दिनमा आउने कुरा होइन कि, इट टेक्स अ मल्टिपल इयर्स, अनि त्यो कुरा चाहिँ बल्ल आउँछ हेर। अर्को एक्सर्साइजको कुरा म गरेँ, अर्को मैले मेबी मेरो एकाडेमीको पार्टमा मैले कुरा चाहिँ एचिभ गरेको छु होला होइन। सो द्याट्स हाउ यु क्यान लाइक हुन्छ नि कि एचिभ गर्न सकिन्छ कि, किनभने इन्टेलिजेन्स भनेको चाहिँ कस्तो कुरा हो भन्दाखेरि चाहिँ यु विल अलवेज फाउन्ड योर सेल्फ कि लाइक हुन्छ नि, यु विल अलवेज फाउन्ड योर सेल्फ कि लाइक मलाई यो गर्न मन छ, मलाई त्यो गर्न मन छ, अथवा मलाई यो कुरामा चाहिँ इन्ट्रेस्टेड छैन, मलाई त्यो कुरामा इन्ट्रेस्टेड छ भन्ने कुरा चाहिँ तिमीले जहिले पनि हुन्छ। बट हाउ यु क्यान म्यासिभली एचिभ द थिङ्स भन्दाखेरि चाहिँ ब्यालेन्समा राख्न खोज्यो, र त्यो ब्यालेन्समा राख्नको लागि यु निड टु प्रोभाइड अ लट अफ इनर्जी टु दि लट अफ अल अफ द थिङ्स। त्यो प्रोभाइड गर्न सक्नु भनेकै इन्टेलिजेन्स हो, बिकज यु कलेक्ट अल अफ द इन्फर्मेसन। जस्तै तिमीले हरेक कुराको बारेमा लिटल नलेज छ, अनि त्यो लिटल नलेजले तिमीले ग्रो गराउँदै गरिरहेको छौ, कल्टिभेट गरिरहेको छौ, नरिसमेन्ट गरिरहेको छौ, र त्यसरी अनुसार ग्रो गरेर तिमीले चाहिँ मच मोर ब्यालेन्सिङ राख्न सक्छौ। ओके, जस्तै एउटा इक्जाम्पल्स, पहिला चाहिँ मलाई एक्सर्साइज गर्न मात्र मन पर्थ्यो, अहिले चाहिँ मलाई पढाइ पनि गर्न मन छ। अब लेटर सपोज मैले दुइटाले लिएर राम्रोसँग कन्टिन्यू लिएर जान सक्दिनँ, त्यही भएर मैले इक्जाममा चाहिँ मैले बन्द गरिदिन्छु एक्सर्साइज। तर जब म ग्रो हुँदै गएँ त्यो कुरालाई पनि म सँगै लिएर जान सकेँ। त्यसपछि आफ्नो इक्जामको बेला पनि म कसैसँग बोल्दिनँ, म कसैसँग गर्दिनँ भन्दा त्यो भन्थ्यो भने पहिला। अहिले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ लाइक आई निड टु टक होइन, म टक गर्नुपर्छ, यो गर्नुपर्छ, लाइक ब्यालेन्सिङ लिएर जाने कि लाइक जम्मै कुरा चाहिँ एट्रिब्युट थप्दै जाने, जुन कुरा चाहिँ प्रायोरिटी हुन्छ र त्यसलाई चाहिँ सँगै लिएर जानु भने ब्यालेन्सिङ हो, र त्यसले चाहिँ इन्टेलिजेन्स दिन्छ। र इन्टेलिजेन्स पर्सन चाहिँ हरेक कुरामा चाहिन्छ। र इफ कोही पनि एउटा नन इन्टेलिजेन्स पर्सन छ भने, कुनै पनि एउटा नन इन्टेलिजेन्स पर्सन छ भने त्यसले पनि एउटा इन्टेलिजेन्स क्रेभ गरिरहेको हुन्छ। र किन भन्दाखेरि त्यहाँ मेडिएटर मिलाउनको लागि त्यहाँ डिप्लोम्याट्स हुन्छ, अथवा त्यहाँ मिलाउनको लागि चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ एउटा इन्टेलिजेन्स पर्सन आउँछ। सो इन्टेलिजेन्स पर्सन्स भनेकै एउटा यस्तो थिङ हो जुन चाहिँ एउटा लाइफमा एचिभ गर्नुपर्छ कि। अब त्यो कसरी हुन्छ भन्ने कुरा चाहिँ ब्यालेन्सिङ गरेर वर्क अन गरेर हुने कुरा चाहिँ हो त्यो कुरा चाहिँ। सो it is important to achieve the intelligence, it is important to achieve इन्टेलिजेन्स है, नट अ क्लेभरनेस। मैले क्लेभरनेस भनेको छैन कि लाइक मैले इन्टेलिजेन्स भनेको छु। किन इन्टेलिजेन्स नेसेसरी छ त? प्रब्लम सल्भ गर्नको लागि, ब्यालेन्सिङको लागि, र त्यसले नै तिम्रो लाइफले फोस्फोरस ल्याउँछ। बिकज हामी एट द एन्डमा हामी कार चेज गरिरहेको छौँ, हामी मटेरियलिस्टिक कुरा चेज गरिरहेको छौँ, विच थिङ्क द्याट त्यसले हामीले प्रोभाइड गर्छ, र त्यसले हामीले प्रोभाइड गरिसक्यो हामीलाई सजिलो हुन्छ र हाम्रो चाहिँ आनन्द हुन्छ भनेर सोचिरहेको छ। बट रियालिटीमा चाहिँ आनन्द कसरी आउँछ त भन्दाखेरि चाहिँ रियालिटीमा इन्टेलिजेन्सको ग्रोथ भइसकेपछि बल्ल आनन्द आउने हो कि। नट जस्ट कि लाइक कारले एउटा आनन्द दिने हो, नट जस्ट कि लाइक तिम्रो एउटा दामी सोफाले आनन्द दिने हो। बिकज इन्टेलिजेन्स इज द वान अफ द मोस्ट एन्ड हायर प्रायोरिटी के। किन भन्दाखेरि कोही मान्छे सक्सेस अगाडि बढिरहेको छ भने र एनदर पर्सन पनि अगाडि बढिरहेको छ भने इन्टेलिजेन्स कसरी आउँछ त भन्दाखेरि चाहिँ एउटा मान्छे फाइनेन्सियली अगाडि बढिरहेको छ, यो पनि बिस्तारै फाइनेन्सियली अगाडि बढ्छ। बट वी सी द कम्युनिटी सी द्याट थिङ एज के यो अगाडि बढिरहेको छ, यो चाहिँ पछि परिरहेको छ भनेर। बट के थाहा यसले बाहिरबाट चाहिँ यसले अगाडि बढिरहेको छ होला, बट इन्टरनल्ली त्यसको क्ल्यारिटी छैन भने त्यो पछि पर्न सक्छ। बट दिस म्यान हु ग्रो बिस्तारी र त्यसको इन्टरनल्ली पनि के गरिरहेको छ त भन्दाखेरि ग्रो बिस्तारी गरिरहेको छ भने ही विल डेफिनेटली गो फार अवे एन्ड डोन्ट फल के। लाइक हुन्छ द्याट्स द मेन गोल के, त्यो हो मेन गोल भनेको चाहिँ। सो इन्टेलिजेन्सले के गर्छ त्यो एउटा फस्फोरस लाइफ दिन्छ, र फस्फोरस लाइफसँग के गरिदिन्छ हामीले पिस पनि दिन्छ होइन। एन्ड द्याट इज विच इज मोस्ट इम्पोर्टेन्ट, र एभ्री वान इज चेजिङ द्याट थिङ्स हेर। सो द्याट्स वाइ इन्टेलिजेन्स इज नेसेसरी हेर, इन्टेलिजेन्स त्यही भएर नेसेसरी छ। आई रिमेम्बर
मैले मलाई याद गर्छु कि लाइक हुन्छ नि मैले टाइपिङ प्र्याक्टिस गर्दाखेरि चाहिँ लाइक आई युज टु डु दि 30 मिनट्स पर डे 30 मिनट्स पर डे गर्दाखेरि चाहिँ मलाई गाह्रो हुन्थ्यो क्या त्यो टाइपिङ जम्मै टाइप गर्दाखेरि चाहिँ लाइक हुन्छ नि मलाई अप्ठ्यारो हुन्थ्यो लास्ट त्यो अप्ठ्यारो हुँदा पनि मैले के गरेँ त भन्दाखेरि चाहिँ मैले यो गर्नुपर्छ यो मेरो काम हो लाइक मलाई सिक्नु छ भन्दाखेरि चाहिँ मैले आफ्नो रिगोरसली होइन थोरै आफ्नो डिसिप्लिनमा राखेर चाहिँ मैले सिकेँ होइन एन्ड आई फिल ड्याम गुड अबाउट द्याट थिङ्स कि लाइक मैले यति नै सर्ट पिरियडमा सिकेँ भन्ने कुरा चाहिँ त्यो लाग्छ सो यु निड टु किप अ डिसिप्लिन अल्सो के डिसिप्लिनिङ भनेकै डिसिप्लिन इज इक्वल्स टु ब्यालेन्स के त्यो कुरा चाहिँ हो सो इन्टेलिजेन्स भयो भने चाहिँ लाइक यु विल बी एबल टु लिभ अ फार बेटर लाइफ के यु विल बी एबल टु लिभ अ फार बेटर लाइफ र फस्फोरस लाइफ एन्ड इट विल ग्रो एन्ड ग्रो के सो द्याट्स द थिङ्स तर एउटै भन्दाखेरि चाहिँ अब जस्तै इन्टेलिजेन्स भन्दाखेरि चाहिँ अब खालि यसमै मात्र डुबेर बस्ने पनि होइन बट इट गिभ्स यु अ फस्फोरस लाइफ्स एन्ड हाउ यु क्यान डु द्याट थिङ ब्यालेन्सिङ वर्क गरेर चाहिँ तिमीले पाउँछौ यो कुरा चाहिँ र प्रब्लम सल्भ गरेर पाउँछौ र प्रब्लम सल्भ गर्नको लागि तिमी त्यसमा बाध्य हुनु पर्यो त्यो बाध्य हुनको लागि तिमीले एटेन्सन्स दिनु पर्यो त्यो एटेन्सन्स दिँदाखेरि चाहिँ तिमीले के भन्छ फुल अन एटेन्सन दिनु पर्यो त्यो फुल अन एटेन्सन कसरी आउँछ त मनबाट आउँछ सो यु निड टु कल्टिभेट द डिजायर अफ द्याट आई एम गोइङ टु डु द्याट थिङ्स फुल्ली भन्ने कुरा चाहिँ हरेक कुरामा चाहिँ लाइफमा हुनु पर्यो बल्ल त्यसले फस्फोरस ल्याउँछ द्याट्स अ थिङ्स एन्ड थ्याङ्क यू सो मच यही हो इन्टेलिजेन्स भनेको एन्ड समरीमा भन्नुपर्दाखेरि चाहिँ आई कल इट द्याट थिङ्स फस्फोरस लाइफ ब्यालेन्सिङको कुरा प्रब्लम सल्भिङको कुरा गर्नुपर्छ एन्ड इट गिभ्स यु अ लाइफ थ्याङ्क यू सो मच मेबी सम अफ वान लाइक यसलाई चाहिँ डिफ्रेन्ट हुनसक्छ कसैको लागि यो डिफ्रेन्ट हुनसक्छ बट अहिलेको लागि चाहिँ वाट आई हेभ लर्न इज द्याट थिङ्स एन्ड इफ यु रियली वान्ट इन्टेलिजेन्स मलाई केही कुरामा ग्रो हुन मन छ लाइक एभ्री वान वान्ट्स के लाइक जो म इनिसियल फेजमा हुँदाखेरि लाइक मलाई सोल्युसन्स चाहिरहेको थियो कि मलाई सोल्युसन्स चाहिरहेको थियो लाइक यो कसरी गर्ने यो कसरी गर्ने त्यो कसरी गर्ने मलाई भित्र मन पर्छ बट नाउ आई हेभ एचिभ लाइक मोस्ट अफ द थिङ्स त्यसलाई नै हामीले फुलफिल गर्नको लागि चाहिँ के कसो भन्दा त्यसलाई नै फुलफिल गर्नको लागि चाहिँ हामी अगाडि बढिरहेको छ होला होइन तर नेभल रविकान्तले पनि भन्नुभएको छ कि लाइक the true definition of intelligence अथवा checking of intelligence is like you will be able to do your work like you will be able to do your work जुन तिमीले भनेको छौ त्यो तिमीले गर्छौ बिस्तारै भनी गर्छौ तर तिमीले गर्छौ के that is the true test of the intelligence भनेर भन्नुभएको छ के and the true test of intelligence only जब तिमी वर्कमा बाध्य हुन्छौ त्यो वर्कमा बाध्य भइसकेपछि बल्ल तिम्रो चाहिँ आउँछ त्यो कुरा चाहिँ इन्टेलिजेन्सको कुरा त बल्ल तिमीले एट्रिब्युट कलेक्ट गर्छौ र त्यही एट्रिब्युटको बेसिसमा खेलेर चाहिँ तिमीले अगाडि बढ्छौ र तिमीले के कुरा हासिल गर्छौ द्याट इज द लेभल द्याट इज द ट्रु इन्टेलिजेन्स इट्स नट अबाउट द मनी फेम एभ्रिथिङ इट्स अबाउट ग्रोइङ यर इन्टेलिजेन्स एन्ड तिमीले डेफिनेसन्स तिमीले थाहा पाउन सक्छौ कि लाइक तिमीले कुन कुरा राइट हो कुन कुरा रङ हो र मैले यो कुरालाई कसरी हेर्नुपर्छ यो कुरा मैले यसरी हेर्दाखेरि कस्तो हुन्छ भन्ने कुरा चाहिँ यु ट्रुली नो द्याट थिङ्स एन्ड द्याट ट्रुली म्याटर्स मोस्ट थ्याङ्क यू सो मच